नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डेभिएसन र यसको कोफिसियन्ट अथवा कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने कन्टिन्युस सिरिजमा भन्ने विषयमा चर्चा गर्नेछौँ। र कन्टिन्युस सिरिज भनेको यो फर्मको जुन डेटा छ, यसरी क्लास इन्टरभल, यसरी र फ्रिक्वेन्सी दिएर जुन डिस्ट्रिब्युसन बनेको छ त्यसलाई कन्टिन्युस सिरिज अथवा कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छौँ। र यस्तो केसमा क्वार्टाइल डेभिएसन कसरी क्यालकुलेट गर्ने हामी आज सिक्छौँ यो भिडियोमा। र क्वार्टाइल डेभिएसनलाई क्युडी मात्र पनि भनिन्छ सर्टकटमा, र यो एब्सोल्युट मेजर हो किनभने यसमा युनिटको प्रयोग भएको हुन्छ। र त्यो निकाल्न हामीलाई हामीसँग फर्मुला छ Q3 माइनस Q1 डिभाइड बाई 2। र यो क्वार्टाइल डेभिएसनलाई सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्ने गर्छौँ, र Q3 माइनस Q1 मात्रलाई हामी इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। र यसलाई 2 डिभाइड गर्ने हो भने हामीले क्वार्टाइल डेभिएसन पाउँछौँ। र त्यसै गरी कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न हामीसँग फर्मुला छ Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1। यसलाई रिलेटिभ मेजर पनि भनिन्छ किनभने यसमा युनिटको युज हुँदैन। र Q3 र Q1 जुन हाम्रो छ, यो भनेको Q3 भनेको थर्ड अथवा अप्पर क्वार्टाइल हो र Q1 भनेको फर्स्ट अथवा लोअर क्वार्टाइल हो। र कन्टिन्युस सिरिजमा Q1 र Q3 हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ क्वार्टाइल डिभिजन निकाल्नको लागि सुरुमा। र त्यसको लागि यहाँ स्टेप्सहरू दिएको छ हामीलाई। सुरुमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ, र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई CF पनि लेख्ने चलन छ सर्टकटमा। र यो भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने भन्ने बुझिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको। त्यसै गरी दोस्रो स्टेपमा हामीले टोटल फ्रिक्वेन्सी अथवा टोटल नम्बर अफ अब्जर्भेसन यहाँलाई क्यालकुलेट गर्छौँ। र थर्डमा क्वार्टाइलको पोजिसन पत्ता लगाउँछौँ IN बाई 4th आइटम, यो फर्मुला युज गरेर। र त्यसै गरी क्वार्टाइलको क्लास पत्ता लगाउँछौँ यसको पोजिसनबाट, कुन क्लासमा क्वार्टाइल पर्छ भनेर। र त्यसै गरी फाइनल्ली क्वार्टाइल निकाल्न यो फर्मुला युज गर्छौँ QI इज इक्वल टु IN बाई 4 माइनस CF बाई F इन्टु H। र यसमा I भनेको 1 र 3 मात्रै युज गर्छौँ किनभने हामीलाई फर्स्ट र थर्ड क्वार्टाइल चाहिएको छ। र I भनेको 1 राख्दाखेरि त्यसले फर्स्ट अथवा लोअर क्वार्टाइल दिन्छ, र यसको फर्मुला हो L प्लस N बाई 4 माइनस CF बाई F इन्टु H। र I बराबर 3 राख्दा Q3 अथवा अप्पर क्वार्टाइल पनि भन्छौँ र थर्ड क्वार्टाइल पनि भन्छौँ यसलाई। त्यसलाई राख्दाखेरि यसको फर्मुला भनेको L प्लस 3N बाई 4 माइनस CF बाई F इन्टु H। र हामीलाई एउटा प्रब्लम दिएको छ, र यसमा हामीलाई क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन क्यालकुलेट गर भनेको छ 200 वटा बेबिजको यहाँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ, तिनीहरूको वेटको यसरी वेट र फ्रिक्वेन्सी दिएको छ। र यसबाट हामीलाई क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि हामी फर्स्ट र थर्ड क्वार्टाइललाई क्यालकुलेट गर्छौँ र सोल्युसन। र हामीलाई जहिले पनि क्वार्टाइल क्यालकुलेट गर्न CF चाहिन्छ, र हामी सुरुमा CFको क्यालकुलेसनतिर लाग्छौँ। वेट इन LBS छ, UX छ, त्यसै गरी फ्रिक्वेन्सी छ F, र हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिएको छ। र वेट हाम्रो 4 5 5 6 6 7 7 8 8 9 9 10 र 10 11 यसरी वेट दिएको छ। र त्यसै गरी फ्रिक्वेन्सी 4 5 करेस्पोन्डिङ फ्रिक्वेन्सी 20 छ, 24 35 48 32 24 17 यसरी दिएको छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामी फ्रिक्वेन्सीहरूलाई सम अप गर्छौँ यसमा 20 mV फर्स्ट क्लास इन्टरभलको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी छ, र यो 20 24 जोड्छौँ सेकेन्डको निकाल्नको लागि 24, यसरी 44 आउँछ योबाट। र थर्डको निकाल्न यो 44 35 जोड्छौँ 35, यसबाट हामीलाई 79 भ्यालु आउँछ। र 79 फेरि 48 जोड्छौँ, यसबाट 127 पाउँछौँ। र 127 फेरि 32 जोड्छौँ, र यसबाट हामी 159 पाउँछौँ।
तो 159 में फिर 24 जोड़सूँ तो इस 183 पाउँछौँ। तो 183 17 जोड्छौँ र यसले हामीलाई 200 दिन्छ। र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने भने इलेक्ट्रो टोटल नम्बर अफ अब्जर्भेसन 200 दिन्छ। र यो निक्लिसकेपछि अब हामी पोजिसन निकाल्छौँ Q1 र Q3 को लागि। नाउ फर Q1 को लागि, Q1 को लागि पोजिसन भनेको Q1 इज इक्वल्स टु साइज अफ एन बाई फोर्थ आइटम, किनभने यहाँ आइएन बाई फोरमा आईको भ्यालु हाम्रो 1 छ र एन बाई फोर्थ आइटम हो र यसको भ्यालु हामीलाई एन भनेको 200 डिवाइड बाई 4 आइटम र यो भनेको 50th आइटम। र अब हामी यो भ्यालु र क्युमुलेटिभ फ्रिक्वेन्सी भएको भ्यालुलाई हेर्छौँ। यो भ्यालु र क्युमुलेटिभ फ्रिक्वेन्सी भएको भ्यालु सेम छ भने हाम्रो त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो क्वार्टरली क्लास हुन्छ। यदि छैन भने योभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भएको जुन भ्यालु छ त्यो नै त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो क्वार्टरको क्लास हुन्छ। र अहिले 50 ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 79 छ र यसकै करेस्पोन्डिङ जुन क्लास छ यो नै हाम्रो Q1 को क्लास हो। र CF जस्ट ग्रेटर देन देन 50 इज 79 सो Q1 लाइज इन 6 to 7। अब यसमा L भनेको 6 छ लोअर लिमिट र CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई चाहिन्छ फर्मुलामा। यो भनेको जुन हाम्रो यो क्लास छ क्वार्टरको क्लास त्योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी त्यसको भ्यालु 44 छ त्यो लिने। र त्यसै गरी फ्रिक्वेन्सी भनेको ए हाम्रो क्लासको यो क्वार्टरको क्लासको फ्रिक्वेन्सी 35 छ। र त्यसै गरी एच भनेको डिफ्रेन्स यो क्लास इन्टरभलको डिफरेन्स भनेको 7 - 6 गर्दा 1 छ। र अब हामी Q1 को लागि कि फर्मुला युज गर्छौँ। Q1 भनेको L प्लस एन बाई 4 - CF/F इन्टु एच। र अब हामी यहाँ भ्यालु हाल्छौँ र एलको भ्यालु हामीसँग 6 छ प्लस एन बाई 4 भनेको 50 - CF भनेको 44 डिवाइड बाई एफ भनेको 35 इन्टु एच भनेको 1 छ र यसको भ्यालु 6.17 LBS हाम्रो वेटको युनिट यसरी दिएको छ। र अब Q1 आइसक्यो, अब Q3 को साइज निकालौँ। फर Q3 भनेको साइज अफ 3n/4 आइटम र यो भनेको 50 × 3 यसको भ्यालु 50 आइसकेको छ यहाँ माथि 50 × 3 गर्दा 150th आइटम सजिलो छ। यहाँ जुन भ्यालु आउँछ त्यसलाई 3 मल्टिप्लाई गर्ने चाँडो हुन्छ यो गर्दा। र 150 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले हेर्नुपर्ने हुन्छ किनभने 150 इक्विभ्यालेन्ट फ्रिक्वेन्सी यहाँ छैन। र 150 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 159 छ र यसकै करेस्पोन्डिङ क्लास भनेको 8 to 9 यो हाम्रो Q3 को लागि क्लास हो क्वार्टाइलको क्लास हो। CF जस्ट ग्रेटर देन 150 इज 159 र यसकै करेस्पोन्डिङ क्लास भनेको 8 to 9 159 सो Q3 लाइज इन 8 to 9 यो क्लास इन्टरभलमा। र यसमा L भनेको हामीसँग 8 छ यो लोअर लिमिट र त्यसै गरी फ्रिक्वेन्सी भनेको यो क्लासको फ्रिक्वेन्सी अहिले हामीसँग 32 छ र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो हाम्रो जुन क्वार्टरको क्लास आएको छ 8 to 9 त्योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिन्छौँ। यो अहिले हाम्रो 127 छ र एच भनेको हाम्रो यो दुईवटा लोअर लिमिट र अप्पर लिमिटको डिफ्रेन्स भनेको
9 माइनस 8 गर्दा यसको भ्यालु 1 आउँछ र यसलाई अब Q3 को फर्मुलामा युज गरौँ L प्लस 3N बाई 4 माइनस CF बाई F इन्टु H र L भनेको 8 छ प्लस 3N बाई 4 भनेको 150 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 127 डिवाइड बाई F भनेको 32 इन्टु एच भनेको 1 छ र यसलाई सल्भ गर्ने हो भने हामीले 8.71 एलबिएस पाउँछौँ र हाम्रो Q1 र Q3 को भ्यालु हामीले निकालिसक्यौँ. अब हामी क्वार्टाइल डेभिएसन निकाल्छौँ. देन क्वार्टाइल डेभिएसन भनेको क्युडी इज इक्वल्स टु 1/2 Q3 माइनस Q1. यो हाम्रो फर्मुला छ र Q3 भनेको हामीसँग 8.71 माइनस Q1 भनेको 6.17 छ. डिवाइड बाई 2 गर्छौँ यसबाट 1.27 एलबिएस आउँछ र यो नै एब्सोल्युट मेजर हो किनभने यसमा युनिट यसरी राख्न मिल्छ. यसरी युनिट आउँछ र अब कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन क्युडी निकालौँ. त्यसको लागि हामीसँग फर्मुला छ Q3 माइनस Q1 डिवाइड बाई Q3 प्लस Q1 र यो फर्मुला हामीले माथि लेखिसकेको छौँ र Q3 को भ्यालु हामीसँग 8.71 माइनस 6.17 डिवाइड बाई 8.71 प्लस 6.17 यो हाम्रो भ्यालु हो र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले 0.085 दिन्छ. यसमा युनिट हुँदैन किनभने यसमा पनि युनिट हुन्छ यसमा पनि युनिट हुन्छ दुइटैको युनिट क्यान्सल आउट हुँदाखेरि यो युनिटलेस क्वान्टिटी हुन्छ. त्यसैले यसलाई रिलेटिभ मेजर पनि भनिन्छ र यसै गरी क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्न सकिन्छ. एकदमै सजिलो छ. तपाईँहरूले यसलाई थोरै ध्यान दिनुभयो भने पनि यसलाई मजाले गर्न सक्नुहुनेछ र तपाईँहरूलाई दुई तिनवटा स्टेप्स एकदमै ध्यान दिनुपर्ने हुन्छ. तपाईँहरूले एउटा फर्मुला क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला यसरी र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला र त्यसै गरी Q1 र Q3 कसरी क्यालकुलेट गर्ने कन्टिन्युस सिरिजमा यो स्टेप्स कुन फर्मुला युज गर्ने यो र क्यालकुलेसन तपाईँहरूले सही तरिकाले गर्नुभयो भने एकदमै सजिलो छ क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्न सकिन्छ. सजिलो छ. हेर्नु होला यो भिडियोलाई बुझ्नु होला र यसलाई यो भिडियो हेर्ने बित्तिकै यसलाई दुई तिन पटक आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोला किनभने यो म्याथमेटिक्स भएको हुनाले तपाईँहरूलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ नभए जाँचको समयमा तपाईँहरूलाई कन्फ्युजन बनाउँछ यसले र बुझ्न पनि कन्फ्युजन हुन्छ. र क्वार्टाइल निकाल्न मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सीको पार्टिसन भ्यालुमा क्वार्टाइल निकाल्न सिकाएको छु. त्यो भिडियो पनि हेर्नु होला सहज हुन्छ तपाईँहरूलाई र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई 9849595895 यो हाम्रो सम्पर्क नम्बर यसमा सम्पर्क गर्न सक्नुहुन्छ. त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीलाई आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला. धन्यवाद.